धोक्काको जुन कुरा आइ प्रसङ्ग यहाँ निक्लियो नि त्यो त्यो चाहिँ सबैभन्दा ठुलो धोका चाहिँ यहाँहरूले काङ्ग्रेसलाई दिनुभयो जुन अघि यहाँले पनि भन्नुभयो कि हामी त काङ्ग्रेसको का संवादमै थियौँ उसलाई प्रस्ताव गरेका हौँ भने भनिरहँदाखेरि दुवैतिर गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ पुस दश गत अघिसम्म चाहिँ माओवादी नेतृत्व हामी स्विकार्दैनौँ भनेर भन्ने तर फ्याट्टै दस गति चाहिँ दुई गत स्विध तपाईँले होइन काङ्ग्रेसले किन धोका खानु र कङ्ग्रेस त एउटा कोर्समा छँदै थियो उसले अर्को कोर्स बदल्ने सोचेकै थिएन त्यो प्रस्ताव हाम्रो थियो धेरै जनताहरूको पनि चाहना चाहिँ देशका दुईवटा मुख्य दलहरू को बिचमा न्यूनतम अन्डरस्ट्यान्डिङ होस् विगतदेखि नै कस्तो भइदियो भन्नुहुन्छ भने काङ्ग्रेस र हाम्रो बिचमा हामी आन्दोलनका सहयात्रीहरू पनि हौँ राजनीतिका मुख्य प्रतिस्पर्धी पनि हौँ आन्दोलनका उपलब्धिहरूलाई दिगो नबनाउन्ज्यालसम्म जबसम्म लोकतन्त्र इरिभर्सिबल यो कति कसैले पनि उल्टाउन नसक्ने बन्दैन जबसम्म यो एकदम संस्थागत हुँदैन आन्दोलनका सहयात्रीको बिचमा एउटा सहकार्य जरुरी हुँदोरहेछ हामीले विगतमा पनि त्यो गल्ती गऱ्यौँ बाहुन्न सालपछि जब मुलुक अस्थिरतातिर गयो बिस थियो होला सायद त्यति बेला रापरपामा रापरपाको त्यसमध्येको एउटा हिस्सा नौ सिट दस सिटको एउटा हिस्सा लिएर लोकेन्द्रबहादुर चन्दलाई एमाले प्रधानमन्त्री बनाउने अर्को हिस्सालाई लिएर सूर्यबहादुरलाई लिएर कङ्ग्रेसले प्रधानमन्त्री बनाउने यही अभ्यास विगत गऱ्यौँ होइन हामीले यसको परिणाम के हो एकछिनलाई एमालेलाई हामीले काङ्ग्रेसलाई देखायौँ भन्ने पनि लाग्न सक्यो होला काङ्ग्रेसलाई हामीले एमाले चाहिँ कर्नर गऱ्यौँ भन्ने पनि लाग्यो होला तर यसको मूल्य कसले चुकायो मूल्य त देशको लोकतन्त्रले चुकायो नि त यस्तै गन्जगोलभित्रबाट होइन र त्यति बेलाको माओवादी हिंसाले एउटा चाहिँ देशव्यापी आकार लिएको र यस्तै मौकाले हो नि त तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्ने मौका पाएको त्यस कारणले गर्दाखेरि इतिहासका यी एकदम गम्भीर नकारात्मक कुराहरूबाट पाठ सिकौँ भन्ने हाम्रो तर मौकाको कुराकानी गर्दा राजनीतिमा अहिले पछिल्लो समय यहाँहरूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले पुष्पकमल दाहाल नेतृत्व सरकारलाई विश्वासको मत दिइसकेपछि यहाँहरूले के भन्नुभयो भने ए काङ्ग्रेस खबरदार ढोक्सा नथा भयो है ढोक्सा नथा माछा पर्छ भनेर चाहिँ तिमीहरू चाहिँ हेरिरहेको छौ त ढोक्सा थाप्ने काम नगर भनेर भन्नुभयो यहाँहरूले तर आफ्नो माछुलाई सुरक्षित राख्न सक्नु भएन नि यहाँ अहिले तपाईँ फेरि पनि दैनन्दिनका घटनामा जाँदै हुनुहुन्छ म अलिकति देशको स्ट्रक्चरल अस्थिरताको राम्रो लोकतन्त्रमाथि आइरहेका चुनौतीहरूको बारेमा अलिक गइरहेका साथ कुरा गर्न खोजिरहेको छु तपाईँसँग यी त घटनाक्रमहरू हुन् उहाँहरूको ढोक्सामा माछा पर्ला के ठुलो कुरा हुन्छ र त्यो धेरै ठुलो कुरा भएन तर म त्यो कुराभन्दा अलिक पर बियो डे डे टु डे पोलिटिक्स अलिक परको कुरा हेर्दैछु मैले अघि त्यही भन्दै थिएँ हिजो हामीले असाध्यै अस्वस्थ प्रतिस्पर्धाको परिणाम अस्वस्थ प्रतिस्पर्धा गर्दाको परिणाम चाहिँ हामीले लोकतन्त्र गुमाएर चुकाउनु पऱ्यो रियालिटी त यही हो नि त कति वर्ष भएर बिस वर्ष अगाडिको घटना भने अहिले पनि लोकतन्त्रमाथि खतरा छ भन्ने कुरा गर्दै त्यो देखिन्छ त्यो देखिन्छ म छ यो कस्तो हुन्छ भने लोकतन्त्रलाई मन नपराउनेहरू अनेकौँ आवरणमा हुन्छन् केही मान्छेहरूले भने जस्तो फेरि अब राजा ज्ञानेन्द्र आउँछन् कि फर्किन्छन् कि भन्ने कुरा होइन त्यो त नेक्स्ट टु इम्पोसिबल त्यो कुनै सम्भावनै छैन तर लोकतन्त्रलाई खतरा पूर्व राजाहरूबाट मात्रै हुँदैन लोकतन्त्रलाई खतरा अराजकताबाट पनि हुन्छ लोकतन्त्रलाई खतरा सरमदक्षिण पन्थताबाट पनि हुन्छ त्यो कुन सेपमा आउँछ हामीले अहिले नै पूर्वानुमान गर्न गाह्रो हुन्छ तर लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति त्यहाँको सेनामा होइन त्यहाँको संविधानमा कानुनमा केहीमा पनि होइन लोकतन्त्रको सबभन्दा ठुलो सामर्थ्य भनेको उसले जनताको मन कति जितेको छ जनताले त्यो सिस्टमलाई आफ्नो भनेर कति अनरसिप लिइरहेका छन् त्यसलाई उनीहरूले कति ग्रहण गरेका छन् भन्ने कुरासँग बढी जोडिन्छ सत्र सालमा बिपी कोइरालालाई त्यति बेला राजा महेन्द्रले रा थुन्दा कङ्ग्रेससँग दुई तिहाई बहुमत थियो नि त पार्लियामेन्टमा दुई तिहाई थियो तर सडकमा त मान्छे त निस्केनन् नि त कति चाँडै त्यो सिस्टम जनताबाट चाहिँ आइसोलेटमा परेछ सा। उन्साठी साल असोज अठार गते शेरबहादुर देवालजीलाई त्यति बेला ज्ञानेन्द्रले बर्खास्त गर्दा शेरबहादुरजी जननिर्वाचितै प्रधानमन्त्री हुनुहुन्थ्यो मलाई मन पर्नु नपर्नु एउटा कुरा होला तर पार्लियामेन्टबाट बहुमतबाट चुनेको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त तर भोलिपल्ट सडकमा कोही देख्नुभयो मेरो प्रधानमन्त्रीलाई किन राजाले चाहिँ बर्खास्त गरेको यो छ्यालिस सत्तालिस सालको संविधान अनुसार मिल्दैन भनेर कोही जुलुसमा निस्केको देख्नुभयो देख्नुहुन्न खुच्चिङ ठिक्क पऱ्यो भन्ने खालको जस्तो भयो यसै हामी हाम्रो सिस्टम आइसोलेट हुँदै जाने हो जनताबाट अहिले नै तपाईँले सामाजिक सञ्जालमा मिडियामा यावत ठाउँमा हेर्ने हो भनेदेखि मान्छेहरूमा सरम फ्रस्ट्रेसन छ नि त त्यस कारणले यो एउटा त्यो निराशाबाट अराजकता मैले त्यही अराजकताको कुरा गर्दैछु एक किसिमले भने स्टेट फेलियरतिर भइरहेको स्थिति हो यो कुरामा गम्भीर बनाऊ भनेर हामीले नेपाली काङ्ग्रेससँग पनि कुरा गरेका थियौँ कङ्ग्रेसले नसुनिसकेपछि हामीले माओवादी साथीसँग कुरा गऱ्यौँ आज पनि हाम्रो हिजोसम्म पनि इभन उहाँहरूले राष्ट्रपति उतातिर दिने भन्दासम्म पनि हामीले चाहिँ एउटा अझै पनि राजनीतिक राजनीतिलाई चाहिँ ड्यामेज कन्ट्रोल भन्छ नि त पूर्ण रूपले ड्यामेज हुनुभन्दा अगाडि अलिकति केही कन्ट्रोल गर्न सकिन्छ कि भन्ने हाम्रो प्रयास हो यसमा चाहिँ हामीले अब अहिलेलाई सफल हुन सकेनौँ